आदरणीय मित्रहरु नमस्कार, यहाँहरुलाई स्वागत छ दर्पणमा। दर्पणमा हामीले महादेव सिरिज तयार पारेका छौँ। महादेव सिरिजमा हामी श्री महादेव अर्थात् भगवान शिवका बारेमा थाहा पाएसम्मका भेटेसम्मका सम्पूर्ण कथा किम्वदन्तीहरू शास्त्र पुराण वेद उपनिषद जस्ता विभिन्न धार्मिक ग्रन्थहरूमा भेटिएका जानकारीहरू समेट्ने प्रयत्न गर्नेछौँ। हामी महादेव सिरिजमा भगवान शिवको बारेमा केही जान्ने प्रयास गर्नेछौँ। यस सिरिजलाई हामीले विभिन्न एपिसोडहरूमा विभाजन गरी तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। हुन त मित्रहरू, भगवान शिवको बारेमा केही बताउनु आफैमा असम्भव प्राय नै छ। जो स्वयं आदि अनन्त छन् उनको बारेमा हामी जस्ता साधारण मनुष्यले के नै बताउन सकिन्छ र तर पनि हामीले सानो प्रयास भने गरेका छौँ। हामीबाट केही भूल हुन गएमा सुरुमै क्षमा माग्दै हाम्रो सिरिजको सुरुवात गर्दैछौँ। मित्रहरू, तपाईँ सबैमा हाम्रो विशेष अनुरोध छ कि हाम्रा सामग्रीहरू हेरेर हामीले उठाएका विषयवस्तुप्रति आफ्नो धारणा राख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलका भिडियोहरू लाइक सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् मित्रहरू, सुरु गरौँ आजको हाम्रो विषय। आजको हाम्रो विषय रहेको छ, कसरी भयो भगवान शिवको जन्म या उत्पत्ति। भगवान शिव हिन्दू धर्मको प्रमुख देवताहरू मध्येको एक ईश्वरीय स्वरूप हो। हाम्रो शास्त्रहरूमा भगवान शिवलाई संहारको देवता पनि भनिन्छ, अर्थात् त्रिदेवहरूमा भगवान शिव संहारको देवता मानिन्छन्। भगवान शिव सौम्य आकृति एवं रौद्र रूप दुवैको लागि विख्यात रहेका छन्। अन्य देवताहरू भन्दा भगवान शिवलाई भिन्न मानिएको छ। सृष्टिको उत्पत्ति स्थिति एवं संहारको अधिपति शिव हुन्। शिव अनादि तथा सृष्टि प्रक्रियाको आदि स्रोत हुन् र भगवान शिव कालका पनि महाकाल नै ज्योतिष शास्त्रका आधार पनि हुन्। शिवको अर्थ यद्यपि कल्याणकारी मानिएको छ, तर उनले सधैँ लय एवं प्रलय दुवैलाई आफ्नो अधीन गरेका छन्। भगवान शिव देवताका पनि देवता भएकाले उनलाई महादेव भनिन्छ भने ईश्वरका पनि ईश्वर भएकोले उनलाई महेश्वर भनेर पनि चिनिन्छ। हिन्दू धर्मका विभिन्न सम्प्रदायहरूमध्ये शैव सम्प्रदायका अनुयायीहरू शिवलाई आफ्नो प्रमुख देवता मान्छन्। शिवलाई प्रायःजसो शिवलिङ्गको रूपमा पूजा गर्ने गरिन्छ। वेदमा यिनको नाम रुद्र भनिएको छ। भगवान शिव अन्तर्यामी छन्। शिव पुराणमा भगवान शिवलाई शिव, महेश्वर अर्थात् महान देवता, महादेव अर्थात् देवताहरूका पनि देवता, शम्भु, हरिहर अर्थात् विष्णुसँग मिलाएर हरिहर, पिनाकधारी, मृत्युञ्जय, मृत्युभन्दा पर, भोलेनाथ, शम्भु, शङ्कर, उमापति, नीलकण्ठ लगायतका अनगिन्ती नाम र अनगिन्ती महिमामा वर्णन गरिएको छ। पुराणहरूमा 1008 नाम दिएको छ। यसबारे हामी अर्को एपिसोडमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। प्रत्येक जिज्ञासु व्यक्तिले भगवान शङ्करको जन्म कसरी भयो भनेर जान्न चाहन्छन्। भगवान शिव र उनको जन्मको बारेमा धेरै कथा पौराणिक ग्रन्थ र पुराणहरूमा प्रचलित छन्। भनिन्छ शिवका 11 अवतार छन्, जसको उत्पत्ति र रूपको विभिन्न कथाहरू रहेका छन्। हामीले केही कथा तथा किंवदन्तीहरूलाई यहाँ प्रस्तुत गरेका छौँ। साथै हामी तपाईँलाई यो जानकारी गराउँदैछौँ कि महादेव सिरिजमा हामीले भगवान शिव सम्बन्धी विभिन्न जानकारीहरू समेटेर थुप्रै एपिसोड तयार पारेका छौँ। बिस्तारै हामी तपाईँ समक्ष ती एपिसोडहरू प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस् मित्रहरू, अब हामी भगवान शिवको जन्म सम्बन्धीका केही कथाहरूलाई ध्यान दिउँ। पहिलो कथा रहेको छ, शिव पुराणको अनुसार भगवान शिव स्वयं हुन्, जसको अर्थ भगवान शिव मानव शरीरबाट जन्मेका होइनन् र कसैद्वारा सृष्टि पनि भएका होइनन्। भगवान शिवको उत्पत्ति आफ्नै स्वयंको रूपबाट भएको हो। भगवान शिवको सृष्टि यस ब्रह्माण्डको सृष्टि हुनुहुँदा पहिले नै भएको थियो र यस ब्रह्माण्डको सृष्टिमा भगवान शिवले नै ब्रह्मालाई सहयोग गर्नुभएको थियो। भगवान शिवलाई नै महादेव भनिन्छ र महादेवलाई आदिदेव पनि भनिन्छ। आदिदेवको अर्थ पहिलो भगवान हो। त्यसैले शिव पुराणका अनुसार भगवान शिव स्वयं प्रकट र स्वयंबाट उत्पन्न भएका हुन्। भगवान शिव अनन्तको प्रतीक हुन्। शिवलाई स्वयं मानिन्छ। भगवान शिव जन्म र मृत्युभन्दा पर छन्। मित्रहरू, आउनुहोस् दोस्रो कथा हेरौँ। भगवान शिवको जन्मको बारेमा विष्णु पुराणमा एउटा कथा प्रचलित छ। भगवान शिवको एकमात्र बाल स्वरूपको चर्चा विष्णु पुराणमा गरिएको छ। पौराणिक कथा अनुसार ब्रह्माजीलाई एकपटक सन्तानको आवश्यकता पर्यो, तब उनले त्यसका लागि तपस्या गरे। तपस्या गरिरहेका ब्रह्माले एक्कासी बालक शिव आफ्नो काखमा रोइरहेको देखे। ब्रह्माले बच्चालाई रुनुको कारण सोध्दा उसले निर्दोष जवाब दियो कि उसको नाम ब्रह्मा होइन, त्यसैले रोएको हो। तब ब्रह्माले शिवको नाम रुद्र राखे, जसको अर्थ रुने हुन्छ। त्यसपछि पनि शिव चुप लागेनन्। त्यसैले ब्रह्माले उनलाई अर्को नाम दिए, तर शिवलाई त्यो नाम पनि मन परेन र शिव रुन छाडेनन्। यसरी शिवलाई शान्त बनाउन ब्रह्माले 8 अन्य नामहरू दिए। ती नामहरू यस प्रकार रहेका छन्, रुद्र, सर्व, भव, उग्र, भीम, पशुपति, ईशान र महादेव हुन्। शिव पुराणका अनुसार यी नामहरू पृथ्वीमा लेखिएका थिए। त्यसपछि ब्रह्माले शिवको नाम रुद्र राखे र जसको अर्थ हुन्छ रुने। तेस्रो कथा रहेको छ मित्रहरू, शिव यसरी ब्रह्माको पुत्रको रूपमा जन्मनुको पछाडि विष्णु पुराणमा एक किंवदन्ती रहेको छ। यस अनुसार जब पृथ्वी, आकाश, पाताल सहित सम्पूर्ण ब्रह्माण्ड जलमग्न थियो, तब ब्रह्मा, विष्णु र महेश बाहेक कुनै देवता वा प्राणी थिएनन्। त्यति बेला भगवान विष्णु मात्र पानीको सतहमा आफ्नो शेषटाङमा सुतिरहेका थिए। त्यसपछि ब्रह्माजी भगवान विष्णुको नाभिबाट कमलको डाँटमा प्रकट भए। जब यी दुई देवताले सृष्टिको बारेमा कुरा गरिरहेका थिए, तब भगवान शिव प्रकट भए। शास्त्रको कथा अनुसार ब्रह्माले उनलाई चिन्न अस्वीकार गरे। तब
शिवको क्रोधको भयले भगवान विष्णुले ब्रह्मालाई दिव्य दृष्टि प्रदान गरी शिव स्वरूपको स्मरण गराए। ब्रह्माले आफ्नो गल्ती महसुस गरे र शिवसँग माफी मागे। उहाँलाई आफ्नो पुत्रको रूपमा जन्मको लागि आशीर्वाद मागे। भगवान शिवले ब्रह्माको प्रार्थना स्वीकार गरेर ब्रह्मालाई उनको इच्छा अनुरूपको वरदान दिए। मित्रहरू, भगवान शिवको जन्मसँग सम्बन्धित थुप्रै कथाहरू मध्ये शिव पुराणमा रहेको एक किंवदन्ती भने यस्तो रहेको छ। एक पटक भगवान ब्रह्मा र भगवान विष्णुबीच आफूलाई सर्वश्रेष्ठ घोषित गर्नको लागि उग्र बहस भयो। उनीहरू आपसमा आफू सर्वश्रेष्ठ हुँ भन्दै तर्क गर्दै थिए। तब उनीहरूले एक विशाल अग्निज्वालायुक्त रहस्यमय स्तम्भ देखे। उक्त स्तम्भको आरम्भ र अन्त्य देखिएन। त्यसै बेला आकाशवाणी भयो। आकाशवाणीले भगवान विष्णु र भगवान ब्रह्मालाई स्तम्भको आरम्भ र अन्तिमको छेउ खोज्न भनेर जसले सबैभन्दा पहिला उक्त कार्य अर्थात् जसले सबैभन्दा पहिला आरम्भ र अन्त्यको छेउ पत्ता लगाउन सक्नेछ उनै सर्वश्रेष्ठ हुनेछ भनी चुनौती दियो। ब्रह्मा आफ्नो वाहन हाँसमा बसेर स्तम्भको आरम्भको खोजमा गए भने अर्कोतर्फ भगवान विष्णु आफ्नो वाहन गरुडमा बसी त्यो विशाल स्तम्भको तल्लो छेउको खोजीमा निस्कनु भयो। ती दुई स्तम्भको आरम्भ र अन्त्यको छेउ खोज्दा धेरै समय बितिसकेको थियो। तर ब्रह्मा र भगवान विष्णु दुवैले त्यस स्तम्भको आरम्भ र अन्त्यको छेउ भेटाउन सकेनन्। अथक प्रयासमा पनि दुवै असफल भए। उनीहरू दुवैले अनन्त हार माने। तब उक्त स्तम्भबाट भगवान शिव प्रकट हुनुभयो। भगवान शिवले यी दुवैको परीक्षणका लागि यो समय गर्नुभएको थियो। ब्रह्मा र विष्णुले भगवान शिव परम शक्ति हुनुहुन्छ र भगवान शिव श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा स्वीकार गरे, जसले आफ्नो विनाशकारी शक्तिले सम्पूर्ण ब्रह्माण्डलाई सन्तुलनमा राखेका छन् र जहाँसम्म त्यो स्तम्भ थियो त्यो कहिले अन्त्य नहुने अनन्तको प्रतीक हो, जसको अर्थ भगवान शिव अनन्त हुनुहुन्छ। वास्तवमा ब्रह्माण्डलाई सुचारू रूपमा चलाउनको लागि यी तिनै भगवानहरू ब्रह्मा विष्णु र शिवलाई समान रूपमा आफ्नो कार्यहरू तोकिएको थियो। त्यसैले तिनैजना आफ्नो काममा उत्कृष्ट छन्। आदरणीय मित्रहरू, हाम्रो धर्मशास्त्रहरूमा यस्ता थुप्रै किंवदन्तीहरू रहेका छन् जसको बारेमा हामी आगामी एपिसोडहरूमा चर्चा गर्दै जानेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। यतिन्जेलसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।